This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। राष्ट्रसङ्घले हाम्रो जस्तो अविकसित मुलुकलाई विकासशील मुलुकको सूचीमा राख्न प्रस्ताव गरेसँगै आगामी 5 वर्षभित्र विभिन्न मापदण्ड पूरा गर्न अवधि तोकिएको छ। वर्षौँदेखि गरिबीको चपेटामा परेको हाम्रो मुलुक, रोजगारीको अभाव भएको देश, दुई छाक टार्न मुस्किल पर्ने हामीलाई विकासशील मुलुकमा सूचीकृत गर्यो भने के नेपालको गरिबी न्यूनीकरण हुन्छ? प्रत्येक व्यक्तिको आय बढ्छ? हामीले अन्यको मुख ताक्नु पर्दैन? यस्ता प्रश्न टड्काडो रूपमा हाम्रो अगाडि उब्जिएका छन्। यसलाई हामीले ग्रहण गर्नुपर्ने कतिको विश्लेषण छ भने कति यसमा जाने सोच हटाउनु पर्ने टिप्पणी पनि गर्छन्। आखिर नेपाल विकासशील राष्ट्रको सूचीमा पर्यो, अब जनताले के पाउँछन् त? देशले के पाउँछ? के आज हामी अब विकासको चरणमा लम्किसकेका छौँ? यिनै विषयमा छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर पोषराज पाण्डे। डाक्टर साहब, स्वागत छ। धन्यवाद। कस्तो छ यहाँलाई? कसरी दिन बिताइरहनु भएको छ? दिन पार्टली वर्किङ फ्रम होम, पार्टली अझै अफिस भनौँ, त्यसरी चलिरहेछ। विश्व अर्थतन्त्रमा हामीलाई अरूले त्यति माने नराखे पनि हाम्रो नेपालको परिप्रेक्ष्यमा नेपालको अर्थतन्त्र भनेको एउटा खम्बा हो र कोरोनापछि थलिएको अर्थतन्त्रको पछिल्लो विश्लेषण गर्नुपर्दा यहाँले कसरी गर्नुहुन्छ? अब अर्थतन्त्रकोमा अहिले जुन इन्डिकेटर्सहरू देखिएको चाहिँ छ, पर्टिकुलरली जुन रोजगारीको स्थिति भनौँ अथवा अरू इकोनोमिक एक्टिभिटिज र इकोनोमिक ग्रोथ, त्यतातिर जाने हो भनेदेखि हाम्रो कोभिडको इम्प्याक्ट चाहिँ मतलब नेगेटिभ इम्प्याक्ट चाहिँ प्रशस्तै भएकै चाहिँ छ। अब जस्तो सरकारी आँकडै लिने हो भनेदेखि 1 मिलियन प्लसमै लगभग 12 लाख जसो गरिबीको रेखा मुनतिर अरू धकेलिए भन्ने चाहिँ आइरहेको चाहिँ छ। त्यसै 1 मिलियन हाराहारीमा 1 मिलियनकै हाराहारीमा बेरोजगारी के अरे दे लस्ट देयर इम्प्लोयमेन्ट, उनीहरू रोजगारी गुमाए भन्ने चाहिँ छ। अनि अब यतातिर अरूमातिर जाने हो भनेदेखि अब जस्तो इन्टरनेसनल रिलेसन्सतिर गर्दाखेरि हाम्रो इकोनोमिक एक्टिभिटिज भएर इम्पोर्ट चाहिँ हामीहरूको अलिकति कम भएको छ। त्यसले ट्रेड ब्यालेन्समा अलि पोजिटिभ चाहिँ देखिएको छ। ट्रेड डेफिसिट जुन थियो, ट्रेड डेफिसिट हाम्रो कम भएको चाहिँ छ। अनि फरेन एक्सचेन्ज रिजर्भ पनि कम बढेको चाहिँ छ। यतातिर जुन एक्सपेक्टेड लेभलमा हामी रेमिटेन्स चाहिँ हामी एक्सपेक्ट गरेका चाहिँ थियो, त्यो लेभलको भएन कि घटेन कि अहिले रेमिटेन्स पनि बढेको चाहिँ देखिएको छ। मतलब यो चाहिँ अल दिज आर हेडलाइन इन्डिकेटर्स। तर अलि डिटेलमा जाने हो भनेदेखि यस्तो रोजी पिक्चर चाहिँ इन्टरनेसनल फ्रन्टमा पनि त्यति देखिँदैन। भनेपछि यसलाई हामीले सकारात्मक रूपमा लिन सकिन्छ अथवा नकारात्मक? केलाई? यो अहिलेको जुन अर्थतन्त्रले यहाँले विश्लेषण गर्नुभयो, जस्तो रेमिट्यान्सको कुराहरू र कोरोनाको प्रभाव, होइन मतलब अब यसमा चाहिने अर्थतन्त्रलाई उकास्नको लागि होइन, यसमा चाहिने के चाहिँ थियो भनेर भन्दाखेरि गभर्मेन्ट स्टेटको पार्टबाट एउटा रिकभरी प्याकेज चाहिँ ल्याउनु पर्ने चाहिँ थियो। यदि अर्थतन्त्रलाई उकास्ने भनेदेखि दुइटै रिलिफकै कुराहरू पनि आउनुपर्ने चाहिँ थियो अनि त्यसपछि रिकभरीको प्याकेज पनि हाम्रो गभर्मेन्टले ल्याउनु पर्ने चाहिँ थियो। जस्तो अरू मुलुकहरूले, हामी जस्तै मुलुकहरूले ल्याइरहेको छ भन्दा हाम्रो यहाँ के भइदियो भन्दाखेरि अलिकति रिलिफको प्याकेज चाहिँ आयो, तर त्यो सफिसियन्ट अगाडि केही दिन अगाडि मतलब अलि कस्तो भन्दाखेरि अलि नसुहाउने पाराले नि अब सिभिल उसबाट, सरकारबाट, लोकल बडिजबाट पनि, लोकल गभर्मेन्टबाट भनौँ अथवा अरू सोसियल वर्करबाट अलि नसुहाउने उत्ताउलो पाराले सुरुमा चाहिँ आयो हगे रिलिफ पनि। अनि त्यसपछि त्यो बन्द भयो। त्यति बेरोजगार भएको स्थिति के भयो, पर्टिकुलरली यहाँ त्यहाँ एड्रेस गर्नुपर्ने इन्फर्मल इकोनोमी भनौँ न, इन्फर्मल सेक्टरकोले धेरै त्यहाँ नेगेटिभ इम्प्याक्ट परेको छ। त्यहाँतिर जानुपर्ने थियो, त्यो गएन। अनि अर्को चाहिँ यतापट्टि प्राइभेट सेक्टरको पनि जति इन्टरप्राइजेसहरू चाहिँ छ
उनीहरू बन्द भए अथवा पार्सियली उनीहरू खोले अनि त्यहाँ काम गर्नेले चाहिँ रोजगारी चाहिँ गुमायो भनेदेखि त्यसलाई मर्न दिनु हुँदैन थियो भने मलाई दुईवटा काम सरकारले गर्नुपर्ने चाहिँ थियो। एउटा कोही पनि भोकै चाहिँ सुत्नु नपरोस् अनि अर्को कुनै पनि बिजनेस इन्टरप्राइज त्यो दिवालिया भएर उसले बन्द गर्न नपरोस्, त्यति मात्रै ख्याल गरिदिए भए हुन्थ्यो। सरकारले त्यहाँतिर पनि गरेन। अब अहिले पनि अझै पनि रिकभरीको लागि नै अहिले मोनेटरी पोलिसी थ्रु हामीहरूको केही इन्ट्रेस्टहरूमा अथवा उसमा त्यता क्रेडिटमा चाहिँ अलिकति सपोर्ट चाहिँ मोनेटरी पोलिसी थ्रु चाहिँ हामी केही देखिरहेको चाहिँ छौँ। त्यही गरेर सरकारले दिइरहेको चाहिँ छ अघि, नत्र भनेदेखि यतातिर फिस्कल पोलिसी थ्रु चाहिँ हामी केही पनि नै अब जस्तो युएसको भनौँ, युएसकोमा म कम्पेयर गरे होइन कि हाम्रो इकोनोमीले दान्न सक्ने कुरा होइन, तर युएसमा पहिले नै टोटल जिडिपीको 1/4 बढ्दा त उनीहरू त्यो रिलिफ प्याकेज अथवा रिकभरी प्याकेजमा उनीहरूले राखिरहेको छ भनेदेखि 1/4 मतलब 25% नभए पनि हामी 1-2% त हामीले गर्न सक्थ्यौँ होला नि। सम्भावना थियो तर होइन, सम्भावना भन्दा पनि तपाईँको जुन एक्जिस्टिङ रिसोर्स हो रिसोर्सलाई हामी अलिकति मिलाउनु पर्ने चाहिँ थियो। अब यो अहिलेको कोभिडको मौकामा सांसदहरूलाई उनीहरूको त्यो कन्स्टिट्युएन्सी डेभलपमेन्ट फन्ड किन चाहियो? त्यो हामी यतातिर रिकभरी रिलिफतिर हामी राख्न सक्थ्यौँ। अथवा अहिले यी ठुला बडाहरू भनौँ न, के अरे मन्त्री भनौँ, प्रधानमन्त्री भनौँ, राष्ट्रपति भनौँ अथवा सांसदहरू भनौँ, उनीहरूको 1/3 उनीहरूले जुन पाएको सेवा सुविधा हो त्यो पनि एउटा पोजिटिभ मेसेज हुन्थ्यो क्या। मतलब गभर्मेन्टले केयर गर्छ है, हामीलाई कमन पिपुललाई गभर्मेन्टले केयर गर्छ भने त्यो 1/4 उनीहरूको सेवा सुविधा कटौती गरेर त्यहाँ राखिदिएको भए हुन्थ्यो। भनेको मतलब यदि त्यहाँ इन्टेन्ट भइदिएको भए त्यहाँ मिन्सहरू प्रशस्तै थिए, तर त्यो सरकारले त्यतातिर गर्न चाहिँ चाहेन। अब यो त जुन कोरोनाले थलिएको अर्थतन्त्रको बारेमा विश्लेषण भयो। अब फेरि अहिले पछिल्लो अवस्थामा राष्ट्रसङ्घले गरेको निर्णय, केही दिन अगाडि निर्णय गर्यो नेपाल राष्ट्रसङ्घको विकासशील राष्ट्रको सूचीमा परेको भन्ने कुरा आएको छ। यसमा विभिन्न टीका टिप्पणी पनि उठेका छन्। अब डाक्टर साहबले हाम्रा दर्शकलाई सरल भाषामा बुझाइदिनु पर्यो कि अति विकसित मुलुक हाम्रो देश एलडिसी सूचीबाट बाहिरिने कुरा के हो एलडिसी भनेको? अब यसलाई म अलिकति हिस्टोरिकली हामी चाहिँ यसरी चाहिँ हेरौँ भन्दा केही मुलुकहरूको उनीहरूको विकासको लागि पर्टिकुलर सस्टेनेबल डेभलपमेन्टको लागि त्यो स्ट्रक्चरल संरचनागत इम्पेडिमेन्ट्सहरू नि अब त्यहाँ अब्स्ट्याकल्सहरू चाहिँ हुन्छ भनेर इन्टरनेसनल कम्युनिटीले यसलाई रिकगनाइज गर्यो। त्यो कहिले भन्दाखेरि 1971मा त्यो रिकगनाइज गरेर लिस्ट डेभलप कन्ट्रिजको क्याटेगोरी चाहिँ उनीहरूले राखे। अब लिस्ट डेभलप कन्ट्रिजको क्याटेगोरीलाई आइडेन्टिफाई गर्ने चाहिँ के चाहिँ हो त, इन्डिकेटर्सहरू के हो त भन्दाखेरि एउटा पर क्यापिटा इन्कम, अनि अर्को चाहिँ ह्युमन एसेट्स, अनि अर्को इकोनोमिक भल्नरेबिलिटी। तर अहिले पछि आएर अहिलेको यो 2021मा आएर इकोनोमिक एन्ड इन्भाइरोमेन्टल भल्नरेबिलिटी भनेर त्यो इन्डिकेटर्स त्यो राखेको चाहिँ छ। भन्दा यी 3वटा इन्डिकेटरको माध्यमले अनि हामी लिस्ट डेभलप कन्ट्रिज भनेर हामी आइडेन्टिफाई गर्न अथवा त्यो क्याटेगोरिजमा राख्ने हो। अब यदि तिनीहरूलाई चाहिँ त्यो स्ट्रक्चरल इम्पेडिमेन्ट छ भनेदेखि त्यो इन्टरनेसनल कम्युनिटीले तिनीहरूलाई केही सहयोग गर्नुपर्छ है भन्ने कुरा उनीहरूले त्यो रिकगनाइज गरेका चाहिँ छ 1971देखि। त्यसले गर्दाखेरि हामीहरूको एभ्री 10 इयर्समा नि डिकेडमा एलडिसीकै कन्फरेन्स गरेर कसरी चाहिँ सपोर्ट गर्ने, एलडिसीले के गर्नुपर्छ अथवा डेभलप कन्ट्रिजले के गर्नुपर्छ, दुइटैले सँगै मिलेर के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो आइडेन्टिफाई गरेका चाहिँ छ। अब यसमा एलडिसीलाई भने पनि नि त्यो स्ट्रक्चरल इम्पेडिमेन्ट्स हटाउने भन्ने कुरा भए पनि जुन सपोर्ट चाहिँ इन्टरनेसनल कम्युनिटीले गर्ने भने त्यो जम्मा 3-4वटा इस्युजमा उनीहरूले सपोर्ट गरिरहेको चाहिँ छ। त्यो के भनेर भन्दाखेरि त्यो स्ट्रक्चरल इम्पेडिमेन्ट्स हटाउनलाई एउटा चाहिँ हामीहरूको ट्रेड प्रिफरेन्स चाहिँ दिएको छ मार्केट एक्सेसमा। जस्तो अहिले ड्युटी फ्री कोटा फ्रीको कुराहरू तपाईँ सुन्नुभयो होला, अथवा युरोपियन युनियनमा जाने हो भनेदेखि इबिए भन्छ, एभ्रिथिङ बट आर्म्स भन्दा त्यहाँ जिरो, आर्म्स बाहेक सबैमा जिरो ड्युटी। अब त्यसै अरू कति मुलुकहरूले जिएसपी जेनरलाइज सिस्टम अफ प्रिफरेन्स भन्दा कति डेभलप कन्ट्रिज अथवा डेभलपिङ कन्ट्रिज तिनीहरूले दिएको छ। एउटा एलडिसी भए बापत उनीहरूले गरेको सहयोग एउटा त्यो। अनि अर्को नम्बर 2मा चाहिँ के भन्दा उनीहरूको सहयोग के भन्दाखेरि जति पनि इन्टरनेसनल रुल्स रेगुलेसन्स छ पर्टिकुलरली WTO अन्तर्गत, नेपाल पनि WTO मेम्बर हो, त्यसले गर्दाखेरि त्यो त रुल बेस्ड हो। अब रुल बेस्डमा अनि यिनीहरूलाई यहाँ के फ्लेक्सिबिलिटी हामीले उनीहरूले दिएको चाहिँ छ। अघि उनीहरूले दिएको त्यति 14-15वटा चाहिँ एलडिसी स्पेसिफिक फ्लेक्सिबिलिटी। जस्तो तपाईँको एक्सपोर्ट सब्सिडिज चाहिँ दिन चाहिँ पाइँदैन भन्दाखेरि अब त्यहाँ के राख्दैछ भन्दाखेरि एलडिसीमा ले चाहिँ पाउने, अनि त्यसपछि अर्को सर्टेन एउटा इन्कमको थ्रेसहोल्ड राखेको छ, त्योभन्दा तलको कन्ट्रिजहरूले एक्सपोर्ट सब्सिडी चाहिँ उनीहरूले
दिन चाहिँ पाउँछ भन्ने नि म तपाईँलाई एउटा एक्जाम्पल दिएको। अथवा कोहीले अहिले इन्टेलेक्चुअल प्रोपर्टी राइट्सको कुरा चाहिँ हामी गरिरहेछौँ भन्दाखेरि इन्टेलेक्चुअल प्रोपर्टी राइट्सको प्रोटेक्ट गर्नुपर्ने चाहिँ हुन्थ्यो कि प्याटेन्ट भयो, कपिराइट भयो, ट्रेड सिक्रेट्स भयो, जोग्राफिकल इन्डिकेसन, इन्डस्ट्रियल डिजाइन, अब यो 7-8 थरीका चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी राइट्स हुन्छ। त्यो अन्तर्गत यहाँ चाहिँ प्रोटेक्सन गर्नुपर्नेमा एलडिसीलाई के भयो भन्दाखेरि अहिले यही 2021 त्यो एक्सटेन्ड पनि हुन चाहिँ सक्छ भन्दाखेरि उनीहरूले त्यो सर्टेन एउटा स्पेसिफिक पिरियडसम्म त्यो चाहिँ प्रोटेक्सन नगरे पनि हुने भनेर त्यो फ्लेक्सिबिलिटी त्यहाँ दिएको छ भन्दा दोस्रो चाहिँ यो चाहिँ भयो मतलब ट्रेड रुल्समा फ्लेक्सिबिलिटी अथवा एक्जम्सन दिएको छ, छुट दिएको चाहिँ छ। तेस्रो चाहिँ एलडिसी भए बापत पाउने के भनेर भन्दाखेरि त तपाईको तर यो चाहिँ त्यति अब यो इट हेज बिकम भेरी डिप्लोमेटिक है त पोलिटिकल चाहिँ भएको छ। यो फरेन एडकोमा एलडिसीलाई एउटा रिजोल्युसन पास के भएको छ भन्दाखेरि डेभलप कन्ट्रिजहरूले उनीहरूको 0.7% जिडिपीको जिएनआईको 0.7% उनीहरूले एडको लागि यो विकासशील अथवा यो अति कम विकसित मुलुक एलडिसीहरू उनीहरूलाई चाहिँ दिनु भन्दा अति कम विकसितको लागि उनीहरू 0.3% भनेर चाहिँ त्यो दिनुपर्ने भनेर राखेको छ। तर कसैले यो अनर गरेको नि एकदम एउटा स्क्यान्डिनेभियन कन्ट्रिज अथवा नर्डिक 1-2वटा कन्ट्रिजहरूले यो अनर गरेका चाहिँ छ, नत्र भने यो अनर गरेका चाहिँ छैन। तर मेजर हामीहरूको यहाँ डेभलपमेन्ट पार्टनर्स भने को त भन्दाखेरि वर्ल्ड ब्याङ्क भनौँ अथवा एसियन डेभलपमेन्ट ब्याङ्क, उसले चाहिँ यो एलडिसी क्याटेगोरी चाहिँ उनीहरू रिकग्नाइज नै गर्दैन। तेस्रो चाहिँ फाइदा चाहिँ गरेको सपोर्ट यो। अनि चौथो सपोर्ट के भन्दाखेरि त्यही इन्टरनेसनल ट्राभल भनौँ, सेमिनार कन्फरेन्समा भाग लिन जानलाई उनीहरू फन्डिङ गरिदिएको चाहिँ हुन्छ। अथवा कति युएनको मेम्बरसिपमा त हामीले फी तिर्नुपर्ने हुन्छ नि त, मेम्बर कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ, त्यो कन्ट्रिब्युसनमा पनि केही हदसम्म छुट चाहिँ दिएको चाहिँ छ। अघि भन्दाखेरि मेजर यो 4वटा क्याटेगोरीमा चाहिँ फाइदा एलडिसी भएर इन्टरनेसनल कम्युनिटीले दिएको के अरे सपोर्ट चाहिँ यो चाहिँ हो जसलाई हामी इन्टरनेसनल सपोर्ट मेजर्स भनेर भन्छौँ। अनि यो विषयमा विभिन्न टिका टिप्पणी पनि उठेका छन्। कसैले अहिले नै हामी विकासशील राष्ट्रको सूचीमा जानु ठिक हो र कसैले यो अहिले यति हतारो भयो, यति चाँडै नगरौँ भन्ने कुराहरू पनि आइरहेको अवस्थामा के अहिले हाम्रो सूचकाङ्कको प्रगति होइन? अहिले अब हामी विकासशील राष्ट्रको सूचीमा जानको लागि योग्य भइसकेको देश हो त? हामी योग्य भइसक्यौँ अहिले? ए अच्छा, म यसरी चाहिँ राखौँ यो ग्रेजुएसन लागि म सुरुमा 3वटा इन्डिकेटर्स भनेर म राखेँ। 3वटा इन्डिकेटर्स मध्ये कुनै 2टामा ग्रेजुएसनको थ्रेसहोल्ड चाहिँ हामी त्यो अचिभ चाहिँ गऱ्यौँ, थ्रेसहोल्ड लेभल हामी अचिभ चाहिँ गऱ्यौँ र 2वटा प्रत्येक 3 वर्षमा नि ट्रायनल रिभ्यू भनेर भन्छ, प्रत्येक 3 वर्षमा त्यो रिभ्यू गर्छ भने 2वटा कन्जिक्युटिभ लगातार 2 पटक चाहिँ हामी त्यो थ्रेसहोल्ड पार गऱ्यौँ भनेदेखि कुनै 2वटामा अनि हामी एलडिसीबाट ग्रेजुएट हुनको लागि हामी एलिजिबल भयौँ। अथवा अर्को एउटा के इन्कम ओन्ली भनेर भन्छ, उनीहरूको थ्रेसहोल्ड लेभलको डबल चाहिँ भइदियो, इन्कम पर क्यापिटा इन्कम डबल भइदियो भने पनि नि अनि त्यसलाई पनि हामी ग्रेजुएट गर्न सक्ने भयो। भन्दा अब नेपालको कन्टेक्स्टमा हेर्नु भनेदेखि हामी पहिलो पटक हामी 2015मा हामी पार गरिसकेका थियौँ थ्रेसहोल्ड लेभल। हामी सन् 2015को ट्रायनल रिभ्यूमा हामीले पहिलोपटक थ्रेसहोल्ड लेभल 2वटामा त्यो केमा भन्दाखेरि इकोनोमिक भनरेबिलिटी र ह्युमन एसेट्समा हामी त्यो 2015मा हामी अचिभ गरिसकेका चाहिँ थियो। त्यसपछि आएको 18मा पनि हामी अचिभ गर्यौँ, 2वटा त्यो थ्रेसहोल्ड लेभल हामी क्रस गऱ्यौँ। भनेको मतलब टेक्निकल्ली हामी के भइदियो भन्दाखेरि 2018मै हामी एलडिसीबाट ग्रेजुएट हुनको लागि हामी इलिजिबल चाहिँ थियौँ। अथवा युएनको हाम्रो यो सिडिपी भन्छ, कमिटी फर के सिपिडी डेभलपमेन्ट पोलिसी सिडिपी, अब त्यसले चाहिँ रेकमेन्ड गर्न सक्थ्यो। त्यो मौकामा नेपालले चाहिँ के रिक्वेस्ट गर्यो भन्दाखेरि भर्खरै हामीहरूको भुइँचालो आएको अनि त्यसपछि प्लस नाकाबन्दी पनि नि आर्थिक नाकाबन्दी पनि भएको भएर यो यदि ग्रेजुएट गर्ने हो भने पनि नि यो मिनिङफुल नहुन सक्छ अथवा यो सस्टेन नहुन सक्छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ डिफर गरिदियो भनेर नेपालले रिक्वेस्ट गरिदियो अनि उनीहरूले त्यसलाई एक्सेप्ट गरेर ल 2021को रिभ्यूमा हामी फेरि यसलाई नेपालको इस्युजलाई कन्सिडर गर्ने भनेर अनि अहिले 2021मा उनीहरूले यो अहिलेको मिटिङमा मतलब अहिले कन्जिक्युटिभ 3वटा उसमै हामी चाहिँ थ्रेसहोल्ड लेभल, ह्युमन एसेट्स र इन्भाइरोमेन्ट, इकोनोमिक एन्ड इन्भाइरोमेन्टल भनरेबिलिटी हामी क्रस चाहिँ गऱ्यौँ। त्यसले गर्दाखेरि हामी के अरे यो इन्डिकेटरको बेसिसमा हामी पुरा इलिजिबल चाहिँ छौँ। अब अर्को कुरा तपाईँले जुन अघि राख्नुभयो, तपाईँले सोध्नुभन्दा अगाडि नै म भनिदिइराखौँ भन्दा अब यो भयो भनेदेखि हामी के चाहिँ एलडिसीबाट ल अघि म भने 4वटा चाहिँ कुराहरू चाहिँ एलडिसीले भए बापत हामी पाइरहेको चाहिँ छौँ भन्दा एलडिसीबाट ग्रेजुएट भयो भनेदेखि हामी लुज गर्ने के चाहिँ हो त? के चाहिँ हामीहरूले लुज गर्छौँ भन्दाखेरि एउटा त तपाईँको जुन अघि म भने ड्युटी फ्री, कोटा फ्री, अघि मार्केट एक्सेसको प्रिफरेन्स
अब हामीहरूको ट्रेडको स्ट्रक्चर हेर्ने हो भनेदेखि 2/3 को निर्यात चाहिँ हाम्रो भारतसँग चाहिँ छ। त्यो चाहिँ हामीहरूको बायोलेटरल ट्रेड ट्रिटीबाट हामी गइरहेछौँ, जिरो ड्युटीमा हामी चाहिँ गइरहेछौँ। भन्दा त्यो एलडिसीको स्ट्याटस होस् नहोस् यसले कुनै पनि इम्प्याक्ट यसले नगर्ने भयो 2/3 हामीहरूको एक्सपोर्टलाई। अब अर्को चाहिँ अरू चाहिँ जुन चाहिँ डेभलप कन्ट्रिजहरूको भनौँ, डेभलप कन्ट्रिज भन्दा युरोपियन मार्केट अनि त्यसपछि अमेरिकन मार्केट। अमेरिकन मार्केटमा हामी जाने के त भन्दाखेरि त हाम्रो गार्मेन्ट हो, गार्मेन्ट उसले त जिरो ड्युटी दिएकै छैन। अनि त्यसपछि 2015 पछि 16मा अमेरिकाले चाहिँ 77 प्रडक्टमा उसले ड्युटी फ्री चाहिँ दिएको चाहिँ छ। त्यो एलडिसी अन्तर्गत होइन कि, त्यसमा नेपालमा भुइँचालो आयो गरिबी बढ्यो भनेर उसले युनिल्याटरली दिएको। यो हामी एलडिसीबाट बाहिर निस्किसकेपछि यो आउँछ त फेरि हामीलाई? होइन, त्यो जरुरतै छैन, त्यो एलडिसीको स्ट्याटससँग कन्टिजेन्टै होइन त्यो चाहिँ। डाक्टर साहब हामी ब्रेक लिन्छौँ। स्योर, ब्रेक लिन्छौँ, त्यसपछि फेरि यो कुराकानी निरन्तरता दिन्छौँ। दर्शकबिन एपी टक टाइममा बेला भएको छ ब्रेकको, र ब्रेकपछि हामी फेरि आउँछौँ। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। दर्शकबिन ब्रेकपछि स्वागत छ। आज हामीले कुराकानी गरिरहेका छौँ राष्ट्रसङ्घले गरेको निर्णयमा नेपाल राष्ट्रसङ्घको विकासशील राष्ट्रको सूचीमा प्रस्ताव गरिएसँगै यसमा विभिन्न टीका टिप्पणी पनि उब्जिएका छन्। आज हामी यसै विषयमा छलफल गरिरहेका छौँ। यसका सकारात्मक नकारात्मक पाटो के हुन्? हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर पोषराज पाण्डे। स्वागत छ ब्रेकपछि। जस्तो यहाँले अघि भन्नुभयो, यसको चाहिँ नकारात्मक पाटा पनि छन्, सकारात्मक पाटा पनि छन्, र हामीले यसलाई सहज स्वीकार्नुपर्छ भन्ने यहाँको लाइन रहेछ। यसलाई अझ प्रश्न पारिदिनुहोस्। अघि म कुरा गर्दै थिएँ त्यही त ट्रेड प्रिफरेन्सको लागि युरोपियन मार्केटमा हामीहरूको अहिले जाने नि एक्सपोर्ट हुने भने कार्पेट हो, अनि त्यसपछि अलिकति गार्मेन्ट पनि अलिअलि चाहिँ छ, अनि त्यसपछि पश्मिना हो। मेजर चाहिँ प्रडक्टहरू यिनीहरू हो भन्दाखेरि त्यहाँ चाहिँ हामीहरूको अलिकति लस चाहिँ हुन्छ। तर युरोपियन युनियनको सिस्टम के छ भन्दाखेरि जिएसपी प्लस भन्ने चाहिँ छ। जिएसपी प्लसको लागि कन्डिसन त्यहाँ 27वटा इन्टरनेसनल कन्भेन्सन चाहिँ छ। त्यो ह्युमन राइट्स रिलेटेड, लेबर राइट्स रिलेटेड, अनि इन्भाइरोमेन्ट अनि गुड गभर्नेन्स भन्दा कति त नेपालले एसिड गरिसकेको छ ती कन्भेन्सनमा। ती कन्भेन्सनमा एसिड गर्ने हो भनेदेखि जिएसपी प्लसमा जिरो ड्युटीमा पाउँछ भन्दाको मतलब अब नेगोसिएट गर्ने हो भनेदेखि हामी कहिलेसम्म हामीहरूलाई चाहिँ इम्प्याक्ट चाहिँ पर्छ। त्यो त अहिले युएनले नै ट्रान्जिसन स्मुथ मतलब यो ट्रान्जिसन भनेरै उनीहरू रिकगनाइज गरे पनि छ। त्यसले गर्दा हामीहरूको 5 वर्षपछि मात्रै हामी ग्रेजुएट हुने हो। जति अहिले पाइरहेको सुविधाहरू हो त्यो 5 वर्षपछि मात्रै जाने हो। त्यसले गर्दाखेरि हामीले प्रिपरेसनको लागि, स्मुथ ट्रान्जिसनको लागि, अथवा यो अघि म भने जिएसपी प्लस त्यतातिर नेगोसिएट गर्ने एउटा हामीहरूको त्यो पोसिबिलिटी छ ट्रेडमा। अथवा त्यो ट्रेड रुल्समा पनि जस्तो अघि म एक्सपोर्ट सब्सिडिजको कुरा चाहिँ गरेँ, त्यो 1990 को इन्कम लेभल मतलब सर्टेन इन्कम लेभल राखेको छ, त्यो नेपालले त्यो पुग्न चाहिँ सक्दैन अघि। त्यसले गर्दा एलडी ग्रेजुएट भए पनि एक्सपोर्ट सब्सिडी दिन चाहिँ सक्छ। तर त्यसपछि त फेरि नेपालको छवि राम्रो भएन नि त। जस्तो राष्ट्रसङ्घले जुन तोकिएका मापदण्डहरू छन् अहिलेको हाम्रो नेपालको परिप्रेक्ष्यमा 5 वर्षभित्र हामीले सप्रमाण राष्ट्रसङ्घलाई बुझाउनु पर्ने हुन्छ। होइन बुझाउने होइन, सप्रमाण भन्दाखेरि त्यो बुझाउनु पर्ने भन्दा पनि हामी त स्ट्राटेजी बनाउने स्मुथ ट्रान्जिसनको लागि अबको रेस्पोन्सिबिलिटी भनेको हामीहरूको राज्यले कतातिर के इम्प्याक्ट पर्छ, अनि त्यसपछि हामीहरूको ट्रेड अथवा डेभलपमेन्ट पार्टनरसँग अहिले यही कन्टिन्यू गर्नलाई चाहिँ अथवा कसरी चाहिँ हामी चाहिँ अगाडि चाहिँ जाने भने त्यो नेगोसिएट गर्ने हो। डाक्टर साहब जस्तो भनिएको छ राष्ट्रिय प्रति व्यक्ति आय 1222 अमेरिकी डलर भन्दा माथि हुनुपर्ने, मानव सम्पत्ति सूचकाङ्क 66 वा माथि हुनुपर्ने, यी जुन लगायतका होइन त्यो त अहिले छँदैछ भने अनि मानव सूचकाङ्क भनेर तपाईँले जुन चाहिँ होइन यो प्रति व्यक्ति आय हाम्रो चाहिँ 1222 अमेरिकी डलर पुग्छ त। अब होइन त्यो त 2-3वटा मध्ये अधिकृतको तलब 200-300 डलर छ। 3वटा मध्ये 2टामा चाहिँ हामी चाहिँ क्वालिफाई गर्यौँ भनेदेखि हाम्रो भइगयो। हामी चाहिँ 3टा मध्ये 2टामा चाहिँ थ्रेसोल्ड लेभललाई मिट गर्नु पर्यो। हामीले यो अवस्थामा छन् त्यो हामी होइन अब तपाईँ यसरी चाहिँ लिनुहोस् भने यो पेसिमिस्टिक अथवा कतिसम्म तपाईँ यो नेपाल भनेको तन्न मुलुक हो,
अथवा नेपाल भने गरिब मुलुक भने निधारमा लिएर तपाईँ हिँड्न चाहनुहुन्छ। अहिले यो टाइम भनेको नि पोजिटिभली तपाईँहरू लिनुहोस् भने पोजिटिभली तपाईँ लिनुहोस् भनेर भन्दाखेरि अहिले 2077 भनेको यसरी यो कोरोना भाइरसले मान्छे डिप्रेस भएको अलिकति अहिले आएपछि पोलिटिकल्ली पनि नि यो इन्स्टेबिलिटी भएको बेलामा अहिले नेपालको त डबल ग्रेजुएसन भइरहेछ। भनेको मतलब वर्ल्ड ब्याङ्कले तपाईँको पहिला लो इन्कम कन्ट्रिज भनेर राखेका हुन्थ्यो, अहिले लो मिडल इन्कम कन्ट्रिजमा हामी ग्रेजुएट गरेका चाहिँ छौँ। अघि 2000 यही जुलाई 1 देखि हामी यही 2077 मा अब अहिले आएर अहिले फेब्रुअरी 2021 को फेब्रुअरी यो माघमा के अरे फागुनमा आएर हामी एलडिसीबाट पनि ग्रेजुएट हुँदैछौँ भन्दाखेरि त यो डिप्रेसिभ सिनारियोमा नि कमसेकम एउटा राम्रो कुरा चाहिँ हामी सुन्न पाइरहेछौँ, पोजिटिभ मेसेज आइरहेछ भनेदेखि यसलाई त हामीलाई सेलिब्रेट गर्नुपर्ने बेला हो। यो त डबल ग्रेजुएसन भयो, सरकारले नै कुनै प्रोग्राम गरेर, अरू कन्ट्रीहरूले त तपाईँको सरकारले नै प्रोग्राम गरेर सेलिब्रेट गरिरहेछ। अझ जस्तो हामी लाओको जस्तो हामी त डबल ग्रेजुएसन गरिरहेछौँ भने त त्यसलाई सेलिब्रेट गर्नु पऱ्यो, सरकारले सबैले सेलिब्रेट गर्नु पऱ्यो यो डिफ्रेन्ट सिचुएसनमा। त्यही भएर त्यसरी चाहिँ लिउँ। अब यसमा तपाईँको अहिले म भन्दै थिएँ फाइदा के पनि छ, फाइदा भनेको ट्रेडमा त्यति फाइदा म देख्दिनँ, अनि ट्रेड रुल्समा पनि म फाइदा देख्दिनँ, अनि फरेन एडको अथवा जुन उसको कुरा हो अब त्यसमा तपाईँको वर्ल्ड ब्याङ्कले चिन्दैन, एडिबीले चिन्दैन। हामीहरूको 2/3 भन्दा बढ्दा चाहिँ रिसोर्स उनीहरूले नै दिने हो भन्दाखेरि त्यसलाई पनि केही इम्प्याक्ट चाहिँ परेन। अलिकति अब सरकारी कर्मचारीहरू मतलब युएनको सपोर्टमा अथवा आइएनजिओको सपोर्टमा त्यतातिर चाहिँ उनीहरू मिटिङमा जान्थ्यो होला अथवा ट्रेनिङमा जान्थ्यो होला, अलिकति सरकारी मान्छेलाई त्यो कटौती मात्रै हुने भयो। अनि केही 1-2वटा युएन एजेन्सिजमा हामीहरूको कन्ट्रिब्युसन चाहिँ अलिकति बढ्ने चाहिँ हुन्छ, जस्तो पिचमा चाहिँ डेभलप। त्यसले गर्दाखेरि तपाईँको यहाँ घाटा कसलाई भनेर भन्दाखेरि म 2-3वटालाई मात्रै म घाटामा देखाएको चाहिँ छु। अघि 2-3वटालाई घाटा चाहिँ भएको, कसलाई चाहिँ घाटा हुन्छ भन्दाखेरि त अब एउटा जुन प्रोटेक्टेड मार्केट हो, अब यहाँ पनि सम्झाउनु पर्ने के छ भन्दाखेरि त्यो ट्यारिफ पनि जिरो ट्यारिफको पनि अहिले मार्जिन अफ प्रिफरेन्स कम हुँदै गएको छ। अहिले एभरेजमा ग्लोबल ट्यारिफ डेभलप कन्ट्रिजको 2% चाहिँ छ एभरेजमा। त्यही त्यो 2%बाट जिरो भयो भन्दाखेरि यसले कम्पिटेटिभनेस कति बढाउँछ? केही स्पेसिफिक मतलब उनीहरूलाई फाइदा चाहिँ होला, जस्तो एक्सपोर्ट गार्मेन्टमा जहाँ चाहिँ अलिकति हाई चाहिँ छ त्यतिमा चाहिँ त्यसले चाहिँ फाइदा हुने हो। अब त्यसले गर्दाखेरि घाटा हुने अलिकति त्यति एक्सपोर्टरहरू अलिकति तिनीहरूलाई चाहिँ घाटा हुन्छ नम्बर 1। अनि जो चाहिँ अब आई डोन्ट नो मतलब उनीहरूले जुन चाहिँ लेबर स्ट्यान्डर्ड पनि उनीहरू मेन्टेन गरेका चाहिँ छैन, लेबरलाई मिनिमम वेज दिन पनि हिचकिचाहट हुने चाहिँ छ कि के छ, त्यो एउटा ग्रुप त्यो भयो। अनि अर्को ग्रुप चाहिँ तपाईँको के भनेर भन्दाखेरि इन्टरनेसनल कम्युनिटीमा गएर, इन्टरनेसनल फोरममा गएर एलडिसीको नाममा रिसोर्स चाहिँ मोबिलाइज गर्ने, नेपालमा ल्याउने, मोज मस्ती गर्ने, राज गर्ने, त्यो एउटा ग्रुप चाहिँ त्यो चाहिँ छ कि। अनि तिनीहरूलाई चाहिँ घाटा चाहिँ हुन्छ। तपाईँ यसको विरोध गर्ने चाहिँ त्यो ठुलै स्वर चाहिँ तिनीहरूको चाहिँ तपाईँ चाहिँ सुन्न चाहिँ सक्नुहुन्छ। अनि अर्को तेस्रो ग्रुपको भन्दाखेरि सरकारी कर्मचारी अनि युएनको के अरे इन्टरनेसनल डिएसएमा के अरे सेमिनार कन्फरेन्सको अथवा मिटिङको नाममा देश विदेश घुम्ने, त्यति हो। अब घाटा तपाईँ अलि ब्रडली हेर्ने हो भनेदेखि एलडिसीबाट एउटा फाइदा के थियो भन्दाखेरि एउटा कलेक्टिभ भोइस चाहिँ हुन्थ्यो है, हामी जस्तो डेभलपिङ हाम्रो जस्तो मुलुकहरूको नि। अब त्यो कलेक्टिभ भोइस चाहिँ हामी अलिकति लुज गर्छौँ, तर G77 अर्को ग्रुप चाहिँ छ। अब त्यसमा इन्टर गर्नमा अलिकति टाइम चाहिँ हामी चाहिँ लाग्छ, 5 वर्षको पिरियडमा हामी गर्न सक्ला। नत्र भनेदेखि त तपाईँको म त यहाँ त फाइदा पो म देख्छु एलडिसीबाट त ग्रेजुएट हुने हो भनेदेखि। अनि मेन कुरा सबैको साझा उद्देश्य जनताले के पाउँछन् भन्ने कुरा हो। यसमा अहिले एलडिसी भएर के पाइरहेछ यो जनताले, तपाईँको जनताले एलडिसी भएर के पाइरहेछ त? यहाँहरूले भन्नुभयो आउने सहयोग पनि अब चाहिँ रोकिन्छन् भनेर। होइन, जनताले के पाएछ भनेर भन्दाखेरि त्यही अघि म तपाईँलाई भने नि 2-4वटा मेबी 100 इन्टरप्राइजेस होला कि उनीहरूले ड्युटी फ्रीमा गएको छ, इन्डियासँगको ट्रेडमा भएन, त्यो एउटा ग्रुपले त्यो चाहिँ पाएछ। जनताले के पायो थाहा छैन। अर्को डेभलपमेन्ट एसिस्टेन्समा वर्ल्ड ब्याङ्क आइएमएफको त मतलबै छैन। अघि अरू यो बायोलेटरलमा त्यो स्क्यान्डिनेभियन कन्ट्रिजहरू 1-2वटाले त्यसमा राखेको चाहिँ छ। नत्र भनेदेखि यदि उनीहरूले त्यो अनर गरेको भए इराककोले जति पैसा पाउने हो नेपालको भन्दा 100 गुणा बढ्दा इराकले पाउने कुरो आउँदैन थियो। द्याट इज पोलिटिकल अघि। त्यसले गर्दाखेरि यो स्ट्याटस र त्यहाँ चाहिँ हुन्छ भने जनताले पाउने कुरो अहिले पाएकै छैन। अनि अर्को सेमिनार कन्फरेन्समा जनता जान्छ, उनीहरू पनि गएको चाहिँ छैन भन्दाखेरि यो सर्टेन यो एलडिसीको नाममा नि त्यो फाइदा लिने त्यो स्पेसिफिक हामीले ग्रुप अफ पिपल अथवा इन्टरनेसनल कम्युनिटी पनि छ। आउट से चुनौतीहरू के छन् डाक्टर साहब? होइन अब यसबाट अहिले चुनौती भनेको तपाईँको यसबाट अघि म भने अलिकति इम्प्याक्ट ट्रेडमा इम्प्याक्ट भनेदेखि अहिले गभर्मेन्टले चुनौती के भनेर भन्दाखेरि अथवा
अहिले 5 वर्ष हामीलाई ट्रान्जिसन पिरियड चाहिँ छ भनेदेखि अहिले हामी बसेर गभर्मेन्टले स्टेक होल्डरसँग प्राइभेट सेक्टर अथवा अरूसँग कुराकानी गरेर थिङ्क ट्याङ्कसँग कुराकानी गरेर के चाहिँ यसको इम्प्याक्ट चाहिँ पर्छ भन्ने कुरा त्यो एसेस गर्नु चाहिँ पर्यो अघि त्यति अहिले जसरी भनिरहेको छ त्यसरी इम्प्याक्ट अलिक एकदम मिनिमम लेभलमा पर्छ अनि त्यसपछि त्यसले ट्रान्जिसन स्ट्राटेजी चाहिँ हामी बनाउनु पर्यो इम्प्याक्ट पर्ने क्षेत्रमा हामी डोमेस्टिक पोलिसीले नै हामी कसरी माथि ल्याउँछौँ अथवा इन्टरनेसनल कम्युनिटी डेभलपमेन्ट पार्टनर्स अथवा ट्रेड पार्टनरसँग हामीले के नेगोसिएट गर्नुपर्छ अथवा हामी कहिलेसम्मलाई जुन चाहिँ फ्लेक्सिबिलिटीको अथवा के अरे मार्केट प्रिफरेन्सको कुराहरू छ कहिलेसम्मलाई हामी मेन्टेन गर्नुपर्छ भन्ने कुरा अथवा डेभलपमेन्ट एसिस्टेन्समा पनि के चाहिँ हामी कुन सेक्टरमा चाहिँ लिएर जानुपर्छ भन्ने त्यो स्मुथ ट्रान्जिसनको लागि स्ट्राटेजी बनाउने त्यो एउटा मुख्य च्यालेन्ज चाहिँ तपाईँको त्यो हो नत्र भनेदेखि अब अर्को कुरा चाहिँ पोजिटिभ वेमा जाने भनेदेखि अहिले त ग्लोबल कम्युनिटीलाई नै नेपाल भनेको एउटा डाइनामिक इकोनोमी हो है यो तन्नम मुलुक चाहिँ होइन मतलब यो इन्टरनेसनल कम्युनिटीको मेम्बर हो यसका रुल्स रेगुलेसन पनि इन्टरनेसनल लेभलकै चाहिँ छ त्यसले गर्दाखेरि फरेन इन्भेस्टरको लागि चाहिँ हामी त्यो एउटा अपर्च्युनिटी चाहिँ हामी उनीहरूलाई एट्र्याक्ट गर्ने नि त्यो मेसेज चाहिँ हामी दिन्छौँ अथवा नेपालको क्रेडिट रेटिङ पनि एलडिसीबाट माथि निक्ल्यो भनेदेखि नेपालको क्रेडिट रेटिङ पनि हामीहरूको माथि चाहिँ जान्छ भन्दाखेरि गभर्मेन्टले किन यो सबै वर्ल्ड ब्याङ्क आइएमएफको पछाडि चाहिँ लाग्ने किन के अरे न्युयोर्क क्यापिटल मार्केटमा हामी त्यहाँ रिसोर्स किन जेनेरेट नगर्ने लन्डन क्यापिटल मार्केटमा किन रिसोर्स जेनेरेट नगर्ने अथवा निजी क्षेत्रलाई पनि यदि हामी त्यो पोलिसी हामी त्यो बनाउने हो भनेदेखि र त्यो मेसेज दिएका छौँ भनेदेखि निजी क्षेत्रले किन यहाँको यो ब्याङ्कहरूको यो पछि लाग्ने मतलब उतातिर नि इन्टरनेसनल क्यापिटल मार्केटमा गएर उनीहरूले रिसोर्सले किन जेनेरेट नगर्ने यत्रो त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने अथवा हाइड्रोमा त्यति गर्नुपर्ने चाहिँ रिसोर्स चाहिरहेछ भनेदेखि त्यतातिर किन नगर्ने त्यो रिसोर्स त्यो टेक्नोलोजी ल्याउनलाई चाहिँ पुऱ्याउँछ डाक्टर साहब अब हामी कार्यक्रमको अन्तिममा यहाँले एलडिसीको यही विषयमा छोटोमा 2 लाइनमा हाम्रा दर्शकलाई भनिदिनु पर्यो यो कुन तरिकाले सकारात्मक छ कुन छैन अब यो एलडिसीकोले अहिले जुन एलडिसीको नामबाट हामीहरूले त्यति फाइदा लिएको चाहिँ छैन फाइदा लिएको भए पनि नि केही सर्टेन इलिट मतलब सेलेक्टेड ग्रुप अफ पिपुलले मात्र यो फाइदा लिएको कमन पिपुललाई यसले त्यति फाइदा दिएको चाहिँ छैन कि सिधा डाइरेक्ट अब त्यसले गर्दाखेरि एलडिसीबाट ग्रेजुएट भयौँ भनेर भन्दाखेरि नि हामी दुःख मनाउने होइन अथवा के चाहिँ हुन्छ भन्ने होइन कि हामी यो सेलिब्रेट चाहिँ गर्नुपर्छ अझै अर्को के भन्दाखेरि डबल सेलिब्रेसन त युएनको क्याटेगोरीबाट एलडिसीबाट हामी ग्रेजुएट गर्दै चाहिँ छौँ र अनि अर्को वर्ल्ड ब्याङ्कको क्याटेगोरीबाट लो इन्कम कन्ट्रीबाट हामी लोवर मिडल इन्कम कन्ट्रीमा ग्रेजुएट गरिरहेछौँ भनेदेखि त हाम्रो यो डबल ग्रेजुएसन चाहिँ छ यो डबल ग्रेजुएसनको हामी सेलिब्रेट चाहिँ हामी चाहिँ गरौँ सरकारले पनि कुनै कार्यक्रम राखेर यो सेलिब्रेट चाहिँ गरोस् यो मेरो सरकारलाई समेत रिक्वेस्ट भनेपछि 5 वर्षको अवधिमा हामी एलडिसी सूचीबाट बाहिरिनको लागि प्रयास गरौँ प्रयास भन्दा बिल्कुल तयारी चाहिँ गरौँ प्रयास होइन तयारी चाहिँ गरौँ स्मुथ मतलब ट्रान्जिसनको लागि हामी तयारी चाहिँ गरौँ अहिले चाहिँ सेलिब्रेट गरौँ यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइरहेको त्यसको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शकवृन्द आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रसङ्घले गरेको निर्णयलाई नेपाललाई विकासशील राष्ट्रको सूचीमा राख्ने निर्णय अविकसित राष्ट्र एलडिसीबाट यसको सूचीबाट हटाउने निर्णय जुन गरेको छ त्यसले हामीलाई फाइदा के हुन्छ र बेफाइदा के छ यिनै विषयमा हामी केन्द्रित भएर कुराकानी गर्दैथ्यौँ हामीसँग हुनुहुन्थ्यो अर्थविद डाक्टर पुष्पराज पाण्डे AP1 हेर्दै गर्नुहोला नमस्कार This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड नेपालको पहिलो ब्याङ्क